This I am RD Anish Saha. So this is the second class of antipsychotic. And मैले चाहिँ जुन फर्स्ट क्लास बनाएको थिएँ त्यो फर्स्ट क्लासमा चाहिँ मैले ब्रिफ इन्ट्रोडक्सन अफ डिफ्रेन्ट साइकोफार्माकोलोजिकल टर्म्सहरूको युज गरेको थिएँ अनि एज अ ब्रिफ ओभरभ्यू अफ डिफ्रेन्ट हाइपोथेसिस जुन चाहिँ दुईवटा प्रिडोमिनेन्ट हाइपोथेसिस थियो हाम्रो डोपामिनको मेन हाइपोथेसिस थियो अनि अर्को हाम्रो सेरोटोनिन हाइपोथेसिस तिनीहरूलाई मैले एक्सप्लेन गरेको थिएँ एन्ड ब्रिफ एउटा क्लासिफाई गरेको थिएँ कि अब यसमा चाहिँ म आई विल बी टकिङ अबाउट टिपिकल एन्टिसाइकोटिक एन्ड इन द नेक्स्ट क्लास आई विल बी टकिङ अबाउट एटिपिकल एन्टिसाइकोटिक अनि आई विल टर्मिनेट दिस सेसन है अब टिपिकल एन्टिसाइकोटिक भनेको के हो दिज आर दोज ड्रग द्याट विल ब्लक द कुन रिसेप्टरलाई ब्लक गर्छ भन्दाखेरि यो ड्रगहरू टिपिकल एन्टिसाइकोटिकले कुन रिसेप्टरलाई ब्लक गर्छ भन्दाखेरि दे विल ब्लक द D2 रिसेप्टर अब त्यति मात्र होइन यिनीहरूले D2 सँगसँगै अरू पनि रिसेप्टरहरूलाई ब्लक गर्छ जसमा अघि मैले लास्ट टाइममा ट्रिक दिएको थिएँ जसमा चाहिँ के हुन्थ्यो यिनीहरूले मस्कार्निक रिसेप्टरलाई ब्लक गर्छ अनि त्यसपछि एड्रेनर्जिक रिसेप्टर अल्फा 1 एड्रेनर्जिक रिसेप्टरलाई ब्लक गर्छ सँगसँगै यिनीहरूले हिस्टामिनर्जिक रिसेप्टरलाई नि ब्लक गर्छ सो ट्रिक के थियो HAM भनेर ट्रिक दिएको थिएँ त्यो याद राख्नुपर्छ हिस्टामिन रिसेप्टरलाई ब्लक गर्छ अनि अल्फा 1 एड्रेनर्जिक रिसेप्टरलाई ब्लक गर्छ एन्ड मस्कार्निक रिसेप्टरलाई ब्लक गर्छ तर प्रिडोमिनेन्ट जुन ड्रगहरू एकदमै पोटेन्ट छ भने तिनीहरूले कसलाई मात्र ब्लक मोस्टली कसलाई ब्लक गर्छ D2 रिसेप्टरलाई ब्लक गर्छ एन्ड D2 रिसेप्टर ब्लकेड इज बेसिस फर द थेराप्युटिक इफेक्ट इन केस अफ टिपिकल एन्टिसाइकोटिक अब लेट्स टक अबाउट D2 रिसेप्टर ब्लकेड है सो D2 रिसेप्टर ब्लक हुँदाखेरि वेन वी ब्लक द D2 रिसेप्टर त्यसको कारण चाहिँ के हाम्रो युजेसहरू आउन सक्छ अनि त्यसको कारणले के हाम्रो एडभर्स इफेक्टहरू देखिन सक्छ त्यसको बारेमा कुरा गरौँ सो अब डोपामिनर्जिक पाथवे हाम्रो बडीमा टिपिकल्ली 5वटा डोपामिनर्जिक पाथवे छ यो 5वटा डोपामिनर्जिक पाथवे कहाँ छ भन्दाखेरि मेजोलिम्बिक पाथवे अघि जुन मैले फर्स्ट क्लासमा डिस्कस गरेको मेजोलिम्बिक पाथवेमा एक्सेस अमाउन्ट अफ डोपामिन भयो भने त्यसले साइकोसिस गर्छ सो हामीले के गरिरहेको छ डोपामिन रिसेप्टरलाई ब्लक गरिरहेको छ ब्लक गर्दाखेरि इट विल रिड इन्टु ट्रिटमेन्ट अफ साइकोसिस सो दिस इज द बेसिस फर द ट्रिटमेन्ट इन साइकोसिस है सो एउटा पाथवे हामीले एक्सप्लेन गर्यो द्याट इज द मेजोलिम्बिक पाथवे अर्को पाथवे चाहिँ के छ भने डोपामिन चाहिँ CTZ सेन्टरमा जान्छ किमो रिसेप्टर ट्रिगर जोनमा जान्छ अनि त्यहाँ गएर इट विल अल्टिमेटली इन्ड्युस द भोमिटिङ है अब हामीले डोपामिन रिसेप्टरलाई ब्लक गऱ्यो भने के हुन्छ CTZ मा एक्सन हुन पाउँदैन जस कारण भोमिटिङ हुन पाउँदैन सो याद राख्नु टिपिकल एन्टिसाइकोटिक ड्रगहरूले भोमिटिङ युज गराउँदैन है सो हामी कुनै पनि ड्रगहरूको एडभर्स इफेक्टमा नोजिया भोमिटिङ लेख्छौँ तर यसमा चाहिँ लेख्नु भएन किनभने इट विल नट कज द भोमिटिङ अर्को हाम्रो थर्ड पाथवे कुरा गरौँ थर्ड पाथवे भनेको चाहिँ इट अकर्स इन द सब्सटेन्सिया नाइग्रा पार्स कम्प्याक्टा है सो यो भनेको के हो नाइग्रोस्ट्राइटल पाथवे जुन चाहिँ मैले एन्टी पार्किन्सनियन ड्रगहरू भन्दाखेरि एकदमै डिटेलमा भनेको थिएँ त्यसको ब्लकेट भयो भने के हुन्छ इट विल लिड टु एक्स्ट्रा पिरामिडल साइड इफेक्ट यसको बारेमा चाहिँ म एकदमै डिटेलमा कुरा गर्छु है अनि अर्को पाथवे भनेको हाम्रो कहाँ छ भन्दाखेरि इन्फन्डिबुलर पाथवे अर ट्युबुलर इन्फन्डिबुलर पाथवे चाहिँ के हो भन्दाखेरि लेट्स कन्सिडर दिस इज हाइपोथालामस अनि हाइपोथालामसबाट यो के हुन्छ हाम्रो एन्टिरियर पिट्युटरी हुन्छ अनि एन्टिरियर पिट्युटरीमा हाम्रो यो ल्याक्टोट्रफ सेल हो जसले चाहिँ हाम्रो प्रोल्याक्टिन रिलिज गरेर हुन्छ है सो हाइपोथालामसले के हुन्छ भने यहाँ डोपामिन रिलिज गरिरहेको हुन्थ्यो अनि डोपामिनले यहाँ एक्ट गर्थ्यो अनि अल्टिमेटली प्रोल्याक्टिन सेक्रेसनलाई इनिबिट गर्थ्यो अब यो कन्डिसनमा चाहिँ हामीले के गर्दाखेरि टिपिकल एन्टिसाइकोटिक दिँदाखेरि त्यसले डोपामिन रिसेप्टरहरूलाई ब्लक गरिदिन्छ वेन डोपामिन रिसेप्टर गेट ब्लक होइन अनि अमाउन्ट अफ प्रोल्याक्टिन विल बी इन्क्रिज यो इन्क्रिज अमाउन्ट अफ प्रोल्याक्टिनले के गराउँछ भन्दाखेरि यो इन्क्रिज अमाउन्ट अफ प्रोल्याक्टिन विल सप्रेस गोनाडोट्रोपिन रिलिजिङ हर्मोन यो गोनाडोट्रोपिन रिलिजिङ हर्मोन सप्रेस भयो भने के हुन्छ FSH र LH को लेभल कम हुन्छ सो FSH र LH दुईटैको लेभल हाम्रो बडीमा कम हुन्छ अब मेलमा FSH र LH कम भयो भने के हुन्छ द्याट विल लिड टु डिक्रिज अमाउन्ट अफ टेस्टोस्टेरोन कम भयो भने के हुन्छ लिबिडो घट्छ है वेराज डोपामिनले के गरेको थियो प्रोल्याक्टिनलाई डिरेक्टली इन्हिबिट गरिरहेको थियो प्रोल्याक्टिनको लेभल प्रोल्याक्टिनलाई इन्हिबिट गरिरहेको थियो अब हामीले डोपामिनलाई ब्लक गऱ्यो भने के हुन्छ प्रोल्याक्टिनको लेभल बढिरहेको छ and this increased amount of prolactin in male will result into gynecomastia. So male मा के भइरहेछ यो दुईटा फिचर देखिरहेछ लिबिडो लस भइरहेछ अनि gynecomastia भइरहेछ. Similarly in female के हुन्छ female मा पनि त्यस्तै इफेक्ट दिन्छ. फिमेल मा पनि के हुन्छ भन्दाखेरि FSH र LH को लेभल कम हुन्छ है. अनि FSH र LH को लेभल कम भयो भने ओभुलेसन हुन पाउँदैन. अनि ओभुलेसन भयो भने के हुन्छ दैट विल मैनिफेस्ट एज एमेनोरिया. सँगसँगै के हुन्छ प्रोल्याक्टिनको लेभल एकदमै हाई भएको हुन्छ जस कारण ग्यालेक्टोरिया पनि हुन्छ. सो ग्यालेक्टोरिया एमेनोरिया सिन्ड्रोम देख्न सकिन्छ. दिस इज अ साइड इफेक्ट दैट इज सीन ड्यू टु हाइपरप्रोल्याक्टिनेमिया. सो वी हैव अलरेडी डिस्कस 4 पाथवेज टिल नाउ है. सो चारवटा पाथवे चाहिँ हामीले डिस्कस गरिसक्यौँ. सो चारवटा पाथवे के हो भन्दाखेरि फर्स्ट पाथवे चाहिँ मैले के भनेको थिएँ मिजोलिम्बिक पाथवे. सेकेन्ड पाथवे मैले के भनेको थिएँ इट इज किमोरिसेप्टर ट्रिगर जोनको पाथवे. थर्ड पाथवे चाहिँ मैले कहाँ भनेको थिएँ नाइग्रोस्ट्राइटल पाथवे इन द सब्स्टेन्सिया नाइग्रा पार्स कम्प्याक्टा. अनि अरू बाट जाने कर्पस स्ट्राइटममा जाने पाथवे होइन. अनि फोर्थ पाथवे चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि ट्युबुलो इन्फन्डिबुलर पाथवे भनेको थिएँ. फिफ्थ पाथवे चाहिँ के छ भन्दाखेरि
द्याट इज इन द हाइपोथालामस। अब के हुन्छ भने डोपामिनको काम हो हाइपोथालामसमा एउटा थर्मोस्ट्याट मेन्टेन गर्ने। थर्मोस्ट्याटले के गर्छ भन्दाखेरि नर्मली हाम्रो बडी टेम्परेचरलाई एउटा स्टेटमा मेन्टेन गरेर हुन्छ 37 डिग्री सेल्सियस लेट सपोज है। अब यदि डोपामिन रिसेप्टर ब्लक भयो भने थर्मोस्ट्याट फङ्सन ब्लक हुन्छ, जस कारण हाम्रो बडीले के गर्छ, बडीले यदि हाम्रो बडीले चाहिँ के हुन्छ टेम्परेचरलाई बढाउन खोज्छ क्या, किनभने त्यसलाई हल्ड गर्ने कुनै पनि सिस्टम अब छँदै छैन। टेम्परेचर बढाउने चक्करमा चाहिँ के गर्छ, यसले मसलको कन्ट्राक्सन गराउन थाल्छ क्या, अनि मसलहरू एकदमै रिजिड हुन्छ क्या। प्लस के भइरहेको थियो यसमा D2 रिसेप्टर ब्लक पनि भइरहेको थियो। D2 रिसेप्टर ब्लक भइरहेछ प्लस यसले थर्मोस्ट्याटमा सिभरिङ इन्ड्युस गरेर अल्टिमेटली के भइरहेछ, मसलको कन्ट्राक्सन एकदमै धेरै बढिरहेछ, जस कारण चाहिँ के हुन्छ, फिभर डेभलप हुन्छ। अनि यो कन्डिसनलाई के भन्छ, जसमा हाइपरथर्मिया विथ मसल रिजिडिटी डेभलप भएको छ विथ मसल ब्रेकडाउन, यो कन्डिसन हामी के भन्छ, म्यालिग्नेन्ट न्युरोलेप्टिक सिन्ड्रोम अथवा हामी के भन्छौँ भने म्यालिग्नेन्ट हाइपरथर्मिया पनि भन्छौँ। सो यो चाहिँ इट इज ड्यू टु थर्मोस्ट्याट फङ्सन, अनि यो दुइटैको कारण आउँछ। आई विल एक्सप्लेन दिस फर्दर इन द कमिङ स्लाइड्स है। सो यो सब 4वटा पाथवे छ, अनि यो याद राख्नुपर्छ, अनि विथ एडभर्स इफेक्टहरू। अब सो आई विल डिस्कस अवर मिजोलिम्बिक पाथवे एन्ड मिजोकर्टिकल पाथवे, अनि यहाँ चाहिँ इट इज द बेसिस फर द ट्रिटमेन्ट। D2 रिसेप्टर ब्लक गर्दाखेरि नाइग्रोस्ट्राटल पाथवेलाई ब्लक गर्यो भने के हुन्छ, कन्ट्रोल अफ भोल्युटरी मुभमेन्ट हुन पाउँदैन। D2 रिसेप्टर ब्लक भयो भने, अनि जस कारण चाहिँ के हुन्छ, एक्स्ट्रा पिरामिडल साइड इफेक्टहरू देखिन्छ। ट्युबुलर इन्फन्टिबुलर पाथवे ऊ भयो भने के हुन्छ, प्रोल्याक्टिनको लेभल बढ्छ, अनि त्यस कारण मैले भएको सिम्टम्सहरू भनिसकेँ। अर्को मैले के भनेको थिएँ भन्दाखेरि CTZ सेन्टरमा यसले ब्लक गराउँछ, जस कारण भोमिटिङ हुन पाउँदैन। अनि मेडलरी प्याराभेन्ट्रिकुलर पाथवेमा चाहिँ इटिङ बिहेभियर रेगुलेट गरेर हुन्छ। अब यो इटिङ बिहेभियर रेगुलेट हुन पाउँदैन, मान्छेले ओभर खान थाल्छ, अनि ओभर खायो भने के हुन्छ, मान्छेमा ओभरवेट हुन्छ, अनि मेटाबोलिक सिन्ड्रोम देखिने चान्स हुन्छ है। अनि अर्को अल्सो इट कन्ट्रोल्स कपुलेटरी बिहेभियरलाई कन्ट्रोल गरेर हुन्छ। अनि त्यसै कारण साइकोटिक मान्छेहरूमा कपुलेटरी बिहेभियर एकदमै एक्सेसिभ हुन्छ, अनि D2 रिसेप्टरलाई ब्लक गर्यो भने के हुन्छ, यो कपुलेटरी बिहेभियर पनि कन्ट्रोलमा आउँछ है। अब कुरा आउँछ, मैले यता भनेको थिएँ यो सब्सटेन्सिया नाइग्रा पार्स कम्प्याक्टाको अनि एक्स्ट्रा पिरामिडल साइड इफेक्टको कुरा गरौँ है। अब हामीले डोपामिनको यतिसम्म त बुझ्यो है। अब हाम्रो अब के छ भन्दाखेरि यसको डिफ्रेन्ट पाथवेमा के रोल छ, डोपामिन ब्लक हुँदाखेरि के भइरहेछ हामीले त्यो पनि पढ्यौँ। अनि मैले के भन्थेँ, अमङ द 5वटा पाथवेमा अर्को पाथवेमा मैले सब्सटेन्सिया नाइग्रा पार्स कम्प्याक्टामा यसले ब्लक गरिदिन्छ डोपामिनको, अनि डोपामिन ब्लकेड भयो भने त्यसले एक्स्ट्रा पिरामिडल साइड इफेक्ट गराउँछ भनेर भनेको थिएँ। वाट आर दिज एक्स्ट्रा पिरामिडल साइड इफेक्ट? अब यो एक्स्ट्रा पिरामिडल साइड इफेक्ट चाहिँ हाम्रो 5वटा छन् है। सुरुमा के हुन्छ, एक्युट मस्कुलर डिस्टोनिया हुन्छ, अर्को चाहिँ एकाथेजिया छ, अर्को हाम्रो पार्किन्सन लाइक फिचर छ, अर्को चाहिँ टार्डिभ डिस्किनेजिया छ, अनि मैले जुन म्यालिग्नेन्ट न्युरोलेप्टिक सिन्ड्रोम भने तिनीहरू छ। अब यसको बारेमा डिटेलको कुरा विल टक इन डिटेल अबाउट इट है। अब सुरुमा चाहिँ लेट्स टक अबाउट एकाथेजिया। एकाथेजियाको बारेमा कुरा गरौँ। अनि एकाथेजिया चाहिँ के हुन्छ भन्दाखेरि, सो विल टक अबाउट सुरुमा एकाथेजिया। सो एकाथेजियामा चाहिँ के हुन्छ भन्दाखेरि इट इज एकाथेजिया भन्दा नि लेट्स टक अबाउट सिक्वेन्सियली जाउँ है। सो सिक्वेन्सियली सुरुमा हुने के भन्दाखेरि एक्युट मस्कुलर डिस्टोनिया हुन्छ। सो लेट्स टक अबाउट एक्युट मस्कुलर डिस्टोनिया है। सो देयर विल बी एक्युट मस्कुलर डिस्टोनिया। यसमा चाहिँ के हुन्छ भन्दाखेरि पेसेन्टमा यो चाहिँ इनिसियल 1 to 5 डेजभित्रै ट्रिटमेन्ट गरेको 1 देखि 5 दिनमै देखिन्छ क्या, त्यसै कारण यो कन्डिसन हामीले एक्युट भन्छौँ क्या। अनि यसमा चाहिँ मसलको टोन एकदमै डिसरेगुलेटेड भएको हुन्छ, जस कारण चाहिँ मसलहरू एउटा फिक्स टोन मेन्टेन गर्न सक्दैन, अनि मसलहरू एकदमै रिजिड हुन्छ क्या, अनि त्यो मसल एउटै पोजिसनमा बसिरहेको छ। त्यो कन्डिसन हामी के भन्छौँ, क्याटाकोनिया भन्छौँ। के भन्छौँ हामी, क्याटाकोनिया भनेर भन्छौँ है। सो द्याट इज नोन एज क्याटाकोनिया। फर इक्जाम्पल टर्टिकोलस, जस्तै स्टर्नोक्लाइडोमास्टोइडको मसल रिजिड भयो भने के हुन्छ, त्यो मसलको हेडको मुभमेन्ट कन्ट्रोल्याटरल साइडमा भइरहेको छ, अनि त्यो चाहिँ एउटा रिजिड पोजिसनमा बसिरहेको छ क्या, एन्ड द्याट इज नोन एज क्याटाकोनिया। और इक्जाम्पल इज अल्सो नोन एज टर्टिकोलिस। अनि यसको अर्को इक्जाम्पल हुनसक्छ लग छ, मसल स्पाजम, ग्राइमेसिङ, यिनीहरू सबै एक्युट मस्कुलर डिस्टोनियामा देखिन्छ। यसलाई एक्युट किन भनिन्छ, किनभने इट इज सिन विदिन 1 to 5 डेज अफ ट्रिटमेन्टमा देखिन्छ है। अब लेट्स टक अबाउट अनदर फ्याक्टर, द्याट इज नोन एज पार्किन्सनिजम है। सो सेकेन्डमा चाहिँ हामी कसको कुरा गरौँ, लेट्स टक अबाउट पार्किन्सनिजम। सो डोपामिनको D2 रिसेप्टर जब हामीले ब्लक गरिदिन्छौँ त्यतिखेर के हुन्छ भने देयर इज अ नर्मली ब्यालेन्स बिट्विन D2 एन्ड एसिटाइलकोलिन। अब D2 ब्लक भयो भने के हुन्छ, D2 को एक्सन कम भयो, त्यतिखेर एसिटाइलकोलिनको एक्सन बढी हुन्छ। एसिटाइलकोलिनको एक्सन बढी भयो अनि D2 को एक्सन कम भयो भने के हुन्छ, द्याट विल म्यानिफेस्ट एज पार्किन्सनिजम लाइक फिचर, जसमा हामी के हुन्छ, ट्रेमर हेर्छौँ, रिजिडिटी हेर्छौँ, ब्राडिकाइनेजिया हेर्छौँ अथवा एकाइनेजिया हेर्छौँ, अनि अर्को चाहिँ पोस्टुरल इन्स्टेबिलिटी देख्छौँ। यो सब फिचर हामी के हुन्छ, पार्किन्सन फिचर भन्छौँ है। सो यो दुइटै वाट इज दिस, सुरुमा हामीले के देख्यो, एक्युट मस्कुलर डिस्टोनिया, अनि सेकेन्डमा हामीले के देख्यो, पार्किन्सनिजम है। यो पार्किन्सन लाइक फिचर एन्ड एक्युट मस्कुलर डिस्टोनिया के को कारणले भएको, इट वाज ड्यू टु डिक्रिज अमाउन्ट अफ डोपामिन एक्टिभिटी। सो डोपामिन एक्टिभिटी किन डिक्रिज भएको थियो, किनभने D2 रिसेप्टर ब्लक भएको थियो। अब यो मान्छेलाई हामीले ट्रिट कसरी गर्ने,
ट्रिटको एउटा मेकानिजम हो, हामी डोपामिन सप्लिमेन्ट गर्न सक्छौँ। तर यो सप्लिमेन्ट गरे कि काम गर्छ त? काम गर्दैन। किन गर्दैन? किनभने D2 रिसेप्टर अलरेडी ब्लक भएको छ। सो हामी के गर्न खोज्छौँ? एसिटाइलकोलिनको रिलेटिभ एक्सेस भएको छ, सो हामी यसलाई घटाउन खोज्छौँ। त्यसको लागि हाम्रो ट्रिटमेन्ट के हो? सेन्ट्रल एन्टिकोलिनर्जिक्स। सो सेन्ट्रल एन्टिकोलिनर्जिक अथवा सेन्ट्रल कोलिनर्जिक ब्लकर, यो ड्रगहरूमा इक्जाम्पलमा हामीले दिने मेन ड्रग भनेको बेन्जहेक्सोल। सो बेन्जहेक्सोल भनेको ट्रिटमेन्ट अफ चोइस हो, बुझ्यो होइन? सो बेन्जहेक्सोल इज द ट्रिटमेन्ट अफ चोइस इन केस अफ यो है। सो हामीले के भने एक्स्ट्रा पिरामिडल साइड इफेक्टहरूको कुरा गरिरहेको छु, जसमा चाहिँ सुरुमा मैले एक्युट मस्कुलर डिस्टोनिया भने एन्ड सेकेन्डमा पार्किन्सनिजम भने। यो दुइटै के कारण भइरहेको थियो? यो चाहिँ इन्क्रिज अमाउन्ट अफ कोलिनर्जिक एक्टिभिटी, रिलेटिभ डिक्रिज अमाउन्ट अफ डोपामिनर्जिक एक्टिभिटीको कारण भएको थियो। दुइटालाई ट्रिट कसरी गर्ने? कोलिनर्जिक एक्टिभिटी कम गर्ने। कसरी कम गर्ने? बेन्जहेक्सोल दिने है, अथवा ट्राइहेक्सिफिनाइडाल पनि भन्छ, त्यो ड्रग दिँदा we will treat this extrapyramidal symptom। यो दुईटा सिम्पटम हामीले डिस्कस गऱ्यौँ। लेट्स टक अबाउट थर्ड सिम्पटम है। सो हाम्रो थर्ड सिम्पटमको कुरा गर्दाखेरि, सो लेट्स टक अबाउट एकाथेजिया। सो थर्डको अप्सनमा हाम्रो के आउँछ भन्दाखेरि एकाथेजिया आउँछ है। सो सुरुमा जहिले पनि क्वेसन सोध्न सक्छौँ, कुन वाट इज द फर्स्ट सिम्पटम देखिने भनेको एक्युट मस्कुलर डिस्टोनिया हो क्या। सो पेसेन्टलाई 1 देखि 5 दिनमा देखिहाल्ने भनेको एक्युट मस्कुलर डिस्टोनिया। सेकेन्डमा पेसेन्टमा देख्यो भने एकाथेजिया देख्छ, थर्डमा देख्यो भने पार्किन्सन देखिन्छ। अनि वेयर भेरी लेट कोर्समा 1 महिनादेखि लिएर इयरसम्म लाग्न सक्ने भनेको चाहिँ सिम्पटम भनेको टार्डिभ डिस्काइनेजिया। अनि म्यालिग्नेन्ट न्युरोलेप्टिक सिन्ड्रोमको बारेमा म एकछिनमा भनिहाल्छु है। सो एकाथेजिया अनि पार्किन्सन कसरी ट्रिट गर्छ भन्ने बाई गिभिङ बेन्जहेक्सोल। सो लेट्स टक अबाउट एक्युट मस्कुलर डिस्टोनिया र उसलाई कसरी ट्रिट गर्छ भन्दाखेरि हामी बाई गिभिङ बेन्जहेक्सोल। अब नेक्स्ट हामी कुरा गरौँ एकाथेजियाको कुरा गरौँ। सो वाट इज एकाथेजिया भनेको चाहिँ कुनै मान्छे यो चाहिँ एउटा ह्युमनको टेन्डेन्सी हुन्छ कि इन दिस डिसअर्डर कि दे टेन्ड टु मुभ कन्टिन्युअसली के। अनि जसमा एकाथेजियामा के हुन्छ, यो मान्छे हिँडै गर्छ अनि स्टिल भएर बस्नै सक्दैन क्या। सो मुभमेन्ट डिसअर्डर हो यो पनि, जसलाई चाहिँ हामी एक्स्ट्रापिरामिडल साइड इफेक्टमा कन्सिडर गर्छौँ। वाट इज द कज अफ एकाथेजिया इज स्टिल नट नोन के। सो इट इज स्टिल अ मिस्ट्री। हामीलाई थाहा छैन एकाथेजियाको कज के हो। देयर हेज बिन सेभरल पोस्टुलेटेड मेकानिजम छ, बट यसको ट्रिटमेन्ट कसरी गर्ने त्यो हामीलाई थाहा हुनुपर्छ क्या। सो एकाथेजिया इज ट्रिटमेन्ट कसरी गर्ने भन्दाखेरि हामीले यसलाई प्रोप्यानोलोल दिनुपर्छ। सो द ड्रग अफ चोइस इन फर ट्रिटिङ एकाथेजिया इज प्रोप्यानोलोल, यो याद राख्नुपर्छ है। सो अब आउँछ फिफ्थ कुरामा गरौँ। सो टार्डिभ डिस्काइनेजियाको कुरा गरौँ। सो टार्डिभ डिस्काइनेजियामा लेखेको छ इट इज लेट इन अकरेन्स है। सो नाउ वी विल टक अबाउट टार्डिभ डिस्काइनेजिया। यसलाई इरेज गरौँ अनि सो विल बी टकिङ अबाउट टार्डिभ डिस्काइनेजिया न। टार्डिभ डिस्काइनेजिया भने टार्डिभ भनेको लेट हो क्या, अनि डिस्काइनेजिया भने डिस अनि काइनेजिया भने मुभमेन्ट विल बी इरेगुलेटेड। सो इरेगुलेटेड मुभमेन्ट हुन्छ जुन चाहिँ इन लेट इन कोर्स अफ हाम्रो एन्टिसाइकोटिक टिपिकल एन्टिसाइकोटिक थेरापी दिँदाखेरि हामीले के देख्छौँ? टार्डिभ डिस्काइनेजिया देख्छौँ क्या। अब लेट इन कोर्स कसरी हुन्छ? लेट्स चाहिँ टिपिकल एन्टिसाइकोटिक दिएको छौँ, टिपिकल एन्टिसाइकोटिकले D2 रिसेप्टरलाई ब्लक गरिरहेछ। अब D2 रिसेप्टर ब्लक भने लेट्स कन्सिडर दिस इज न्युरोनल टर्मिनल। यहाँ एउटा हाम्रो यो एउटा साइनाप्स है, यो मैले एउटा साइनाप्स देखाएको। यो साइनाप्समा चाहिँ के हुन्छ? नर्मली डोपामिन रिलिज हुन्छ अनि डोपामिन चाहिँ आफ्नो रिसेप्टरमा काम गरिरहेको हुन्छ। अब हामीले D2 रिसेप्टरलाई त ब्लक गरिसक्यौँ, D2 रिसेप्टर हेज बिन ब्लक। सो डोपामिनले यहाँ काम गर्न सक्दैन। डोपामिनले काम गरेन भने के हुन्छ? अब पछि गएर विथ लङ ड्युरेसन भइसकेपछि के हुन्छ? यसको चाहिँ के हुन्छ? देयर विल बी समथिङ नोन एज रिसेप्टर अफ रेगुलेसन हुन थाल्छ। अब रिसेप्टर अफ रेगुलेसन हुन थाल्यो है। अब रिसेप्टर अफ रेगुलेसन हुन थालिसकेपछि हामीले ड्रग दिँदाखेरि यो ड्रग दिने कोर्समा सर्टेन रिसेप्टर जुन चाहिँ अफ रेगुलेटेड भएको थियो त्यो चाहिँ ब्लक नहोला। अनि त्यो नभएको कन्डिसनमा जुन डोपामिन थियो त्यो डोपामिनले त्यो अफ रेगुलेटेड रिसेप्टरमा काम गर्छ, जस कारण चाहिँ मुभमेन्ट डिसअर्डर मेनिफेस्ट हुन्छ। त्यसलाई हामी के भन्छौँ? टार्डिभ डिस्काइनेजिया भन्छौँ। यो चाहिँ ओरोफेसियल कोरियो एथेटोइड मुभमेन्ट देखिन्छ यसमा है। सो मुख र उतातिर अनवान्टेड भोलुन्टरी मुभमेन्टहरू, इनभोलुन्टरी मुभमेन्टहरू देखिने भनेको टार्डिभ डिस्काइनेजिया हुन्छ। स्पेसली वुमेनहरूमा अलिक कमन हुन्छ। कज के हो? ड्यु टु रिसेप्टर अफ रेगुलेसन। अब रिसेप्टर अफ रेगुलेसन यसमा भइरहेको छ है। अब रिसेप्टर अफ रेगुलेट भयो भने के हुन्छ? हामीले यसमा चाहिँ के भइरहेको छ भने D2 को एक्सेसको कारण भइरहेको थियो। अरू अघि भनेको मैले सबै यो जस्तै पार्किन्सनिजम भने, अनि अर्को मैले एक्युट मस्कुलर डिस्टोनिया, यिनीहरूमा के भएको थियो? D2 को कम भएर यो मेनिफेस्टेसन भइरहेको थियो। तर इन दिस कन्डिसन इट इज ड्यु टु एक्सेस D2 एक्टिभिटी बिकज अफ अपरेगुलेटेड रिसेप्टर। अनि जो जुन अपरेगुलेटेड रिसेप्टरहरूको सेन्सिटिभिटी मतलब डाउनवर्ड सिग्नलिङ पाथवेहरू जुन मोलिकुलर सिग्नल हुन्छ त्यो पनि एकदमै एग्राभेट भएको हुन्छ क्या, त्यसको कारण यो देखिन्छ। अब यसलाई ट्रिट कसरी गर्ने? ट्रिट हाम्रो मेकानिजम हो D2 एक्सेस भएको छ भने D2 लाई कम गर्ने। अब D2 लाई कसरी कम गर्नु? D2 लाई कम गर्ने हाम्रो एउटा स्ट्राटेजी के हो? D2 रिसेप्टरलाई ब्लक गर्नु। D2 रिसेप्टर हामीले ब्लक गरेकै छौँ। D2 रिसेप्टर फर्दर ब्लक गर्ने के हुन्छ? फर्दर फेरि हाम्रो के हुन्छ?
अमाउन्ट अफ रिसेप्टरहरू बढ्न थाल्छ. सो दिस इज नट द आइडियल स्ट्राटेजी क्या. त्यसको लागि चाहिँ हाम्रो एउटा भर्खरै नयाँ ड्रग हेज बिन डिस्कभर्ड एन्ड दिस ड्रग इज नोन एज भिम्याट भिम्याट इनिभिटर्स है. भिम्याट भनेको भेसिकल एसोसिएटेड मेम्ब्रेन ट्रान्सपोर्टरहरू हुन् क्या. सो यसमा चाहिँ नर्मली हेरौँ यो एउटा साइनेप्स है. सो दिस इज अ साइनेप्स अनि लेट्स कन्सिडर इन दिस साइनेप्स डोपामिन इज बिङ सिन्थेसाइज्ड. यो डोपामिन चाहिँ के हुन्छ, डोपामिन चाहिँ के हुन्छ भन्दाखेरि यो भेसिकलमा गएर स्टोर गरेर राखिन्छ. यदि भेसिकलमा स्टोर नगरेको भए के हुन्थ्यो, यो डोपामिन बाहिरै बस्थ्यो अनि बाहिर के छ, बाहिर म्याउ छ. म्याउ भनेको MAO माउ है. म्याउ भनेर याद राख्नु. म्याउ भनेको म्याउ भनेको एउटा बिरालो, बिरालो जल पनि भित्रै बस्छ अनि माउ पनि भित्रै बस्छ अनि भित्रै सिनाप्टिक भेसिकलमै यसले डोपामिनलाई डिस्ट्रोय गरिदिन्छ क्या, मोनोमाइन अक्सिडेजले है. सो यो माउ इन्जाइमले चाहिँ के गर्छ भन्दाखेरि डोपामिनलाई डिस्ट्रोय गरिरहेको हुन्छ. सो अब त्यसै कारण नर्मली के हुन्छ, यो जुन भित्र ट्रान्सपोर्ट गर्ने मेकानिजम भनेको भिम्याट है. अब यसलाई हामीले ब्लक गरिदियो भने के हुन्छ, यो डोपामिन भित्र जान सक्दैन. गयो भने के हुन्छ, यो बाहिरै बस्छ. बाहिर गयो भने के हो, माउले त्यसलाई डिस्ट्रोय गरिदिन्छ. सो अल्टिमेटली डोपामिन रिलिज के हुन्छ, आफै कम भइदिन्छ. त्यसै कारण द ड्रग अफ चोइस इन केस अफ टार्डिभ डिस्किनेसिया बिकम्स भिम्याट इनिभिटर. यो भिम्याट इनिभिटर भनेको नयाँ ड्रग हो. यसको नाम के हो, भाल्बिनाजिन. भाल्बिनाजिन है. सो भाल्बिनाजिन इज द ड्रग अफ चोइस. सो यो एकदमै इम्पोर्टेन्ट हो. हाउ डु वी म्यानेज एक्स्ट्रापिरामिडल सिम्टम्सहरू अनि द बेसिस अफ एक्स्ट्रापिरामिडल सिम्टम्सहरू पनि इम्पोर्टेन्ट छ है. सो पार्किन्सनिजम र एक्युट मस्कुलर डिस्टोनीमा हामी सेन्ट्रल एन्टिकोलिनर्जिक दिन्छौँ. एकाथेजियामा हामी प्रोप्यानोलोल दिन्छौँ. वेराज टार्डिभ डिस्काइनेसियामा हामीले दिने भनेको भाल्बिनाजिन भन्ने एउटा ड्रग दिन्छौँ. अब आउँछ म्यालिग्नेन्ट न्युरोलेप्ट सिन्ड्रोम. यसको बारेमा मैले अघि पनि अलि विस्तारमा भनेकै थिएँ. सो लेट्स कन्टिन्यू अन द्याट है. सो मैले के भनेको थिएँ भने, सो लेट मी इरेज दिस. अब मैले म्यालिग्नेन्ट न्युरोलेप्ट सिन्ड्रोमको बारेमा भनिरहेको थिएँ. अब म्यालिग्नेन्ट न्युरोलेप्ट सिन्ड्रोम भनेको के हो, हामीले सुनेकै होला नि, देयर इज समथिङ नोन एज म्यालिग्नेन्ट हाइपरटेन्सन है. म्यालिग्नेन्ट हाइपरथर्मिया, सरी म्यालिग्नेन्ट हाइपरथर्मिया है. म्यालिग्नेन्ट हाइपरथर्मिया भनेर हामीले सुनेको छौँ होला है. सो म्यालिग्नेन्ट हाइपरथर्मिया भनेको के हो, यो कन्डिसन यदि इफ द म्यालिग्नेन्ट हाइपरथर्मिया इज सिन ड्यू टु ट्रिटमेन्ट अफ ट्रिटमेन्ट अफ टिपिकल एन्टिसाइकोटिक, देन द्याट कन्डिसन इज नोन एज म्यालिग्नेन्ट न्युरोलेप्टिक सिन्ड्रोम. सो न्युरोलेप्ट भनेको यो अल द टिपिकल एन्टिसाइकोटिकहरूलाई न्युरोलेप्ट भन्छ क्या. एन्ड म्यालिग्नेन्ट हाइपरथर्मिया द्याट इज सिन इन ट्रिटमेन्ट अफ न्युरोलेप्टिक अथवा टिपिकल एन्टिसाइकोटिक इज नोन एज म्यालिग्नेन्ट न्युरोलेप्टिक सिन्ड्रोम. अब यसमा के हुन्छ है, सो नर्मली एउटा मसल हो. मसलमा चाहिँ के हुन्छ भने देयर इज अ सार्कोप्लाज्मिक रेटिकुलम अनि त्यहाँ चाहिँ राइनोडिन रिसेप्टर हुन्छ. अनि यो राइनोडिन रिसेप्टरबाट क्याल्सियम आउँछ अनि क्याल्सियमले कन्ट्राक्सन मसल गराउँछ. मसल विल बी कन्ट्र्याक्टेड है बाई द रिलिज अफ बाई द एक्सन अफ राइनोडिन रिसेप्टर है. सो राइनोडिन रिसेप्टरमा कहाँ प्रेजेन्ट हुन्छ, सार्कोप्लाज्मिक रेटिकुलम प्रेजेन्ट हुन्छ. त्यसको मजाले क्याल्सियम निकाल्छ अनि क्याल्सियमले के हुन्छ, मसलको कन्ट्राक्सन गराउँछ. अब मैले पहिले भनेको थिएँ यो मान्छेमा दुईवटा कुरा हुन्छ. एउटा इट इज ड्यू टु एक्सन इन द सब्स्टेन्सिया नाइग्रा पार्स कम्प्याक्टा एन्ड इन द हाइपोथालमस इटसेल्फ है. यो दुईवटा ठाउँमा यसले के गर्छ, अब हाइपोथालमसमा थर्मोस्टाट रेगुलेटरी सेन्टर त छैन, जस कारण मान्छेले के गर्न थाल्छ, सिभरिङ गर्न थाल्छ. अब यो सिभरिङ गर्ने चक्करमा चाहिँ के हुन्छ, किन सिभरिङ गरिरहेको छ, किनभने यसमा थर्मोस्टाट छैन. सो बडी टेन टु इन्क्रिज इट्स टेम्परेचर क्या. सिभरिङ गर्दै गर्दै फिभर हुन्छ अनि मसलको कन्ट्राक्सन हुन्छ. सँगसँगै मसलहरू रिजिड पनि थियो क्या. अनि यो रिजिड मसलहरूमा राइनोडिन रिसेप्टरहरू एक्स्ट्रा एक्टिभेट भयो भने त्यसले के गर्छ, एक्स्ट्रा अमाउन्ट अफ क्याल्सियम निकाल्छ जसले मसलको कन्ट्राक्सन एकदमै धेरै बढाउँछ. अनि मसल कन्ट्राक्सन एकदमै धेरै भयो भने के हुन्छ, मसलहरूको डिस्ट्रक्सन हुन थाल्छ, जस कारण चाहिँ मायोग्लोबिन युरिया हुन थाल्छ है. सो एक्स्ट्रा एकदम मसलहरू हाइपर रिजिडिटी अफ मसल विथ हाइपरथर्मिया इज नोन एज म्यालिग्नेन्ट न्युरोलेप्टिक सिन्ड्रोम द्याट इज सिन इन ट्रिटमेन्ट विथ टिपिकल एन्टिसाइकोटिक्स. सो दिस इज द म्यालिग्नेन्ट न्युरोलेप्टिक सिन्ड्रोम. अब कुरा आउँछ यति त हामीले पढ्यो, यसलाई म्यानेज कसरी गर्ने है. सो म्यानेज गर्नलाई हामीसँग एउटा टिपिकल एउटा सो म्यानेज कसरी गर्ने है, म्यानेज गर्नलाई हामीले मसल कन्ट्राक्सनै रोकिदियो भने त आफै म्यानेज हुन्छ हो कि होइन. अब मसल कन्ट्राक्सन कसरी रोक्ने है, सो त्यसको लागि हामीसँग एउटा स्पेसिफिक ड्रग छ क्या, द्याट विल ब्लक द मसल कन्ट्राक्सन. अब यो मसल कन्ट्राक्सनलाई चाहिँ कसरी ब्लक गर्छ भन्दाखेरि, सो द्याट ड्रग भनेको कुन हो है, सो त्यो ड्रगको नाम हो डान्ट्रोलिन है. डान्ट्रोलिन भन्ने ड्रग हो. डान्ट्रोलिनले के गर्छ भन्दाखेरि यो राइनोडिन रिसेप्टरलाई नै ब्लक गरिदिन्छ. राइनोडिन रिसेप्टर ब्लक भयो भने के हुन्छ, क्याल्सियमको इफ्लक्स हुन पाउँदैन. क्याल्सियमै आएन भने के हुन्छ, कन्ट्राक्सन हुँदैन. कन्ट्राक्सनै भयो भने यो सब फेनोमेना नै हुँदैन. सो डान्ट्रोलिन इज द ड्रग अफ चोइस इन केस अफ
म्यालिग्नेन्ट हाइपरथर्मिया अथवा म्यालिग्नेन्ट युरोलेप्टिक सिन्ड्रोम। तर हामीलाई कहिलेका क्वेसन झुक्काएर विच इज द मोस्ट स्पेसिफिक ड्रग भनेर सोध्न सक्छ। तर इन द्याट केस ड्यान्ट्रोलिन इज नट द मोस्ट स्पेसिफिक ड्रग। मोस्ट स्पेसिफिक ड्रग भनेको यो के को कारणले इनिसिएट भएको थियो, यो सब के कारण इनिसिएट भएको थियो भनेको इट वाज ड्यू टु डोपामिन ब्लकेड। सो मोस्ट स्पेसिफिक ड्रग भनेको डोपामिन इट्सेल्फ। अब डोपामिन आफै त दिन मिल्दैन, सो हामी डोपामिनको एगोनिस्ट दिन्छौँ, सो द्याट इज ब्रोमोक्रिप्टिन। सो क्वेसन आयो भने वाट इज द मोस्ट स्पेसिफिक ड्रग इन ट्रिटमेन्ट अफ म्यालिग्नेन्ट न्युरोलेप्टिक सिन्ड्रोम भने चाहिँ हामीले ब्रोमोक्रिप्टिन भने, बट वाट इज द ड्रग अफ चोइस भनेपछि हामीले के भन्नुपर्छ भन्दाखेरि ड्यान्ट्रोलिन भन्नुपर्छ है। सो दिस इज अल अबाउट एक्स्ट्रा पिरामिडल साइड इफेक्ट्स। सो के हुन्छ भने न्युरोलेप्टिक ड्रगहरूले सेरोटोनिन रिसेप्टरलाई ब्लक गर्दैन, बाँकी सब रिसेप्टरलाई ब्लक गर्छ। द्याट इज द डोपामिन रिसेप्टर। डोपामिन रिसेप्टरलाई ब्लक गर्दाखेरि हाइपरप्रोल्याक्टिनेमिया हुन्छ, भोमिटिङलाई यसले प्रिभेन्ट गर्छ। अरू यसको ट्रिटमेन्ट फोर साइकोसिसलाई यसले ट्रिट गर्छ। अनि सँगसँगै यसले एक्स्ट्रा पिरामिडल साइड इफेक्टहरू देखाउँछ। यो सब यसको इट वाज ड्यू टु डोपामिन रिसेप्टर। तर सँगसँगै ब्याडली हाम्रो के हुन्छ भन्दाखेरि यसले अल्फा रिसेप्टरलाई पनि ब्लक गर्छ, कोलिनर्जिक रिसेप्टरलाई पनि ब्लक गर्छ, अनि हिस्टामिन रिसेप्टरहरूलाई पनि ब्लक गर्छ, जसको कारण साइड इफेक्टहरू देखिन्छ। अनि वाट आर दोज साइड इफेक्ट त्यसको हेरौँ है। अब यदि यसले डोपामिन रिसेप्टरलाई ब्लक गर्दाखेरि हाम्रो फाइदा के भयो, यसले एन्टिसाइकोटिक इफेक्ट देखायो र एन्टिइमेटिक इफेक्ट देखायो। अनि डिसएडभान्टेज के भयो, यसले एक्स्ट्रा पिरामिडल साइड इफेक्ट देखायो, प्रोल्याक्टिनेमिया देखायो है। सो दिस वाज ड्यू टु डोपामिन रिसेप्टर ब्लकेट। तर यसले अल्फा रिसेप्टरलाई पनि ब्लक गरिरहेको छ। अल्फा 1 रिसेप्टर भनेको एउटा त्यो ब्लक भनेको के हुन्छ, इट विल रिज इन्टु इजाकुलेटरी फेलियर हुन्छ। अनि अर्को चाहिँ के हुन्छ, हाइपोटेन्सन हुन्छ। सो पोस्टुरल हाइपोटेन्सन विथ इजाकुलेटरी फेलियर इज the one of the side effect in case of alpha 1 adrenergic receptor blockade। अर्को के हुन्छ, यसले मस्कानिन रिसेप्टरलाई पनि ब्लक गरिरहेको छ। मस्कानिन रिसेप्टर ब्लक गर्यो भने के हुन्छ, एस्टाइलकोलिनको एक्सनलाई प्रिभेन्ट गरिरहेको छ। कहाँ प्रिभेन्ट गर्छ, सेन्ट्रल नर्भस सिस्टम प्रिभेन्ट गर्ने के हुन्छ, जस कारण चाहिँ फर्गेटफुलनेस र डिसओरिएन्टेसन हुन्छ। सँगसँगै यसले जिआइटीमा नि एस्टाइलकोलिनको एक्सन बन्द गर्यो भने द्याट विल म्यानिफेस्ट एज कन्स्टिपेसन विथ फिकल रिटेन्सन है। अनि यदि ब्ल्याडरमा ब्लक गर्यो भने के हुन्छ, युरिनरी रिटेन्सन हुन्छ। सँगसँगै यसले ड्राई माउथ गराउँछ, ब्लड भिजन गराउँछ। सो यो सब के हो, एन्टिकोलिनर्जिक साइड ब्लकेटको साइड इफेक्टहरू हुन् है। सँगसँगै यसले हिस्टामिन रिसेप्टरलाई ब्लक गर्छ इन द सेन्ट्रल नर्भस सिस्टम, जस कारण चाहिँ सेडेसन हुन्छ। अब हिस्टामिन रिसेप्टर ब्लक गरेर मान्छेमा चाहिँ ओबेसिटी पनि देखिन्छ, किनभने हिस्टामिन इज द रेगुलेटर फर हाम्रो सटाइटी है। अब यदि हिस्टामिनै ब्लक भने के हुन्छ, हामीले खाएको खाइ गर्छौँ अनि मान्छे विल द पर्सन विल बी ओबिज है। सो दिज आर अल द साइड इफेक्ट इन केस अफ टिपिकल एन्टिसाइकोटिक। अब हामी इन्डिभिजुअल ड्रगमा जान्छौँ अनि त्यसको बारेमा फास्ट रिभिजन गर्छौँ है। सो कुन कुन ड्रगहरू हुन् त्यो हामीले हेर्ने हो है। सो अब टिपिकल एन्टिसाइकोटिकहरूलाई हामीले क्लासिफाई गर्छौँ इन बेसिस अफ केमिकल। मैले फर्स्ट क्लासमा नि भनेको थिएँ, फिनोथायोजिन, थायोजान्थिन अनि त्यसपछि ब्युटाइरोफिनोन्स है। ब्युटाइरोफिनोन्स भनेको दि आर द मोस्ट पोटेन्टमा पर्छ। अनि ब्युटाइरोफिनोन्समा के पर्छ, हालोपेरिडोल पर्छ, ड्रोपेरिडोलहरू पर्छ, पेनफ्लुरिडोल पर्छ। थायोजान्थिनहरूमा थायोथेक्सिन र फ्लुटेनथिक्सोलहरू पर्छ। अनि अर्को एलिफेटिक हुन्छ, पाइपेरिडिन हुन्छ, अनि पाइपेराजिन हुन्छ, द्याट इज इन फिनोथायोजिन। अनि यिनीहरूमा के पर्छ, क्लोरप्रोमाजिन, ट्राइफ्लुप्रोमाजिन, थायोरिडाजिन, फ्लुफेनाजिन अनि ट्राइफ्लुप्रोमाजिन भन्ने ड्रगहरू पर्छ है। अब इन्डिभिजुअली जान्ने भन्दाखेरि के जान्नुपर्छ भन्दाखेरि लेट्स टक अबाउट अनदर हेरौँ। अर्को क्लासिफिकेसनले पोटेन्सीको कुराहरू छ। लो पोटेन्सी ड्रग है, लो पोटेन्सी ड्रगहरूले डोपामिन रिसेप्टरलाई राम्ररी ब्लक गर्दैन। यदि डोपामिन रिसेप्टर त्यति राम्ररी ब्लक भएन भने एक्स्ट्रा पिरामिडल साइड इफेक्ट पनि यिनीहरूमा कम हुन्छ। सो दिस ड्रग हेभ लेस एक्स्ट्रा पिरामिडल साइड इफेक्ट। तर द साइड इफेक्ट ड्यू टु अरू रिसेप्टर ब्लकेट, द्याट इज अल्फा रिसेप्टर ब्लकेट, मस्कानिनिक रिसेप्टर ब्लकेट एन्ड हिस्टामिन रिसेप्टर ब्लकेट, यिनीहरू चाहिँ यो ड्रगहरूमा अलिक बढी हुन्छ है एज कम्पेयर टु हाइपोटेन्सी ड्रग। हाइपोटेन्सी ड्रगले डोपामिन रिसेप्टरलाई मजाले ब्लक गर्छ। ब्लक गर्यो भने के हुन्छ, एक्स्ट्रा पिरामिडल साइड इफेक्टहरू के हुन्छ, तिनीहरूमा त्यति मजा एकदमै देखिन्छ कि एक्स्ट्रा पिरामिडल साइड इफेक्ट है। अनि अर्को चाहिँ के हुन्छ, एक्स्ट्रा पिरामिडल साइड इफेक्ट त देखिन्छ, तर यिनीहरूले अल्फा रिसेप्टर अनि मस्कानिन रिसेप्टर र हिस्टामिन रिसेप्टरलाई त्यस्तो साह्रो ब्लक गर्दैन है। सो दिस इज, अनि यसरी हामीले पढ्दा हुन्छ क्या। सो हाइपोटेन्सी ड्रगमा कस्तो साइड इफेक्ट दिने, लो पोटेन्सी ड्रगमा कस्तो साइड इफेक्ट दिने। अब इन्डिभिजुअल ड्रगहरू हेर्दाखेरि मोलिन्डन, अनि अर्को छ हाम्रो फिनोथायोजिन। फिनोथायोजिनमा थायोरिडाजिन छ, क्लोरप्रोमाजिन छ, ट्राइफ्लुप्रोमाजिन छ। अनि अर्को चाहिँ हाम्रो चाहिँ फ्लुफेनाजिन, ट्राइफ्लुप्रोमाजिन अनि यिनीहरू भयो। अनि त्यसपछि ब्युटाइरोफिनोनहरूमा चाहिँ हालोपेरिडोल छ। हालोपेरिडोलले के गर्छ, म्याक्सिमम D2 ब्लकेट गर्छ। यसको म्याक्सिमम चान्स हुन्छ EPS, एक्स्ट्रा पिरामिडल साइड इफेक्ट देखाउने म्याक्सिमम चान्सेसहरू त्यसको चाहिँ हुन्छ है। अब यहाँबाट इन्डिभिजुअल ड्रगहरूको बारेमा मेन पोइन्टहरू हेरौँ है। सो वाट आर द मेन पोइन्ट्स भन्दाखेरि अब हामी यहाँ क्लोरप्रोमाजिनको कुरा गर्दाखेरि इट इज द मोस्ट कमनली युज यो टिपिकल एन्टिसाइकोटिकहरूमा मोस्ट कमनली युज गर्ने ड्रग भनेको द्याट इज क्लोरप्रोमाजिन। अनि क्लोरप्रोमाजिन चाहिँ
डोन्ट गेट कन्फ्युज विथ द कार्बामाजेपिन भनेको चाहिँ हाम्रो त्यो एन्टिइपिलिपिड ड्रग हो, यो चाहिँ क्लोरप्रोमाजिन हो, यो यसको याद राख्नुपर्ने कुरा हो। अर्को चाहिँ थाइरोइडाजिनको बारेमा के याद राख्नुपर्छ भन्दाखेरि थाइरोइडाजिन भनेको यसको एन्टिकोलिनर्जिक प्रोपर्टी एकदमै प्रोमिनेन्ट हुन्छ क्या। सो मस्कारिनिक ब्लकेट यसले एकदमै मजाले देखाउँछ। मस्कारिनिक ब्लकेट धेरै देखायो भने के हुन्छ, यसमा एक्स्ट्रा पिरामिडल साइड इफेक्टहरू एकदमै मिनिमम चान्स हुन्छ क्या। किन मिनिमम चान्स हुन्छ, किनभने हामीले D2 रिसेप्टरलाई ब्लक गरिरहेको थियो, D2 र एस्टाइलकोलिनको ब्यालेन्स हुनु पर्थ्यो, D2 रिसेप्टर हामीले अलरेडी ब्लक गरिरहेको थियो। सो हाम्रो चान्स के हुन्छ भने एस्टाइलकोलिन रिसेप्टर पनि ब्लक होस् भनेर, सो त्यो यसले गरिरहेको छ। त्यसै कारण यसमा एक्स्ट्रा पिरामिडल साइड इफेक्ट एकदमै मिनिमम हुन्छ। तर के कुरा याद राख्नुपर्छ, एन्टिकोलिनर्जिक भयो भने इट विल रिजल्ट इन्टु डेन्जरस ट्र्याकियारिमिया विथ अदर साइड इफेक्ट, जुन मैले पहिले डिस्कस गरिसकेँ है। सो त्यो भयो। अनि अर्को कुरा चाहिँ के जान्नुपर्छ भन्दाखेरि देयर आर अरू ड्रगहरूको बारेमा। सो पाइपेराजिनहरूमा फ्लुफेनाजिन छ, जसलाई चाहिँ हामी डिपोर्ट फर्ममा इन्ट्रामस्कुलर दिन सक्छौँ। अब यसको इन्ट्रामस्कुलर दिएर फाइदा के छ भन्दाखेरि 1 डोजले 3 देखि 4 विकसम्म काम गर्न सक्छ। सो यसको बारेमा यही हो। अनि अर्को चाहिँ हामीले हेलिपेरिडोलको बारेमा जानुपर्छ। यसमा चाहिँ भेरी पोटेन्ट हुन्छ अनि यसको एक्स्ट्रा पिरामिडल साइड इफेक्ट पनि एकदमै धेरै हुन्छ। सो द्याट सुड बी अल्सो नोन है। अनि हेलिपेरिडोल इज अल्सो अभाइलेबल इन डिपोर्ट फर्म है। सो हामीले यहाँ इन्डिभिजुअल ड्रगहरूको बारेमा नि अलिअलि जान्यौँ। सो अनि वी हेभ कम्प्लिटेड द टिपिकल एन्टिसाइकोटिक। सो टिपिकल एन्टिसाइकोटिकमा हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि वी शुड नो वाट इज इम्पोर्टेन्ट अवर टिपिकल एन्टिसाइकोटिक द्याट। सो टिपिकल एन्टिसाइकोटिकले डोपामिन रिसेप्टरलाई ब्लक गर्छ भने थाहा हुनुपर्छ। अनि टिपिकल एन्टिसाइकोटिकको चाहिँ कहाँ रिसेप्टरमा काम गर्छ, अनि त्यो रिसेप्टरमा काम गर्दाखेरि यसले के गराउँछ, यो 5वटा साइटहरू थाहा हुनुपर्छ। अनि त्यो साइटहरूको कारणले यसको एडभर्स इफेक्टहरू के देखिन्छ त्यो थाहा हुनुपर्छ। अनि यसले त्यति मात्र होइन, अरू रिसेप्टरहरूमा नि ब्लक गर्छ। अनि त्यो अरू रिसेप्टरहरूमा ब्लक गर्दाखेरि के साइड इफेक्टहरू देखिन्छ त्यो पनि थाहा हुनुपर्छ। अनि त्यसलाई नै त्यसै कारण त्यही एज अ होल हामीले याद राख्यो भने इन्डिभिजुअल ड्रगहरूको पनि एडभर्स इफेक्ट याद राख्नु पर्दैन। वी सुड ओन्ली नो द्याट कुन ड्रग पोटेन्ट हुन्छ, कुन ड्रग लेस पोटेन्ट हुन्छ। अनि त्यो हिसाबले मैले भनिहालेँ, जुन ड्रगहरू लेस पोटेन्ट हुन्छ त्यसमा डोपामिनको ब्लकेट त्यति राम्ररी हुँदैन, जस कारण चाहिँ एक्स्ट्रा पिरामिडल साइड इफेक्टहरूको चान्स अलि लेस हुन्छ। अल्फा मस्कारिनिक र हिस्टामिनिक ब्लकेटको चान्सेसहरू चाहिँ बढी हुन्छ। वेरएज हाई पोटेन्ट ड्रगहरूमा चाहिँ D2 रिसेप्टरको ब्लकेट एकदमै पोटेन्ट हुन्छ, जस कारण एक्स्ट्रा पिरामिडल साइड इफेक्टहरू पनि बढी हुन्छ है। सो दिस इज हाउ वी स्टडी। अर्को कुरा चाहिँ एउटा लास्ट है, यो सो भन्न लाग्यो भनेको चाहिँ यो युजली मैले अघि भनेको थिएँ, यसले चाहिँ हामीलाई के गर्छ भने वेट गेन गराउँछ है। टिपिकल एन्टिसाइकोटिकहरूले अल द टिपिकल एन्टिसाइकोटिकले वेट गेन गराउँछ एक्सेप्ट मोलिन्डन। मोलिन्डन एउटा मात्र टिपिकल एन्टिसाइकोटिक हो जसले चाहिँ वेट लस गराउँछ। यो चाहिँ एउटा इम्पोर्टेन्ट एमसिक्यूमा नि आउन सक्छ। सो दिस इज दिस मच फर टुडे and we will talk about atypical antipsychotic in the next class.